नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। हिजो आज नेपालमा श्रीलङ्काको आर्थिक सङ्कटबाट पाठ सिक्नेहरूको भिड लागेको छ। नेता, कार्यकर्ता, बुद्धिजीवी, योजनाविद, अर्थशास्त्री सबका सब पाठ सिक्न सिकाउन लागि परेका छन्। श्रीलङ्काको आर्थिक सङ्कटको कुरा जोडेर नेपालमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नेहरूले अलिअघि भूकम्पबाट पाठ सिक्नुपर्छ भन्थे, त्यसपछि नाकाबन्दीबाट पाठ सिक्नुपर्छ पनि भन्ने गर्थे। कोरोना कालमा इटली, स्पेन, फ्रान्समा निम्तिएको सङ्कट देखाएर नेपालले पनि पाठ सिक्नुपर्छ भन्थे। भन्दा भन्दै 10,000 नेपालीको कोरोनाकै कारण मृत्यु भयो। भूकम्पले पनि 10,000 जतिकै ज्यान नै लियो। हजारौँ घरले कैयौँ मानिसहरू घाइते अङ्गभङ्ग भए। फुस्रो बेतुके कुरा गर्ने केही निर्लज्जहरूले भनेका थिए नवनिर्माणका लागि भूकम्पले अवसर जुराइदियो। तर के नवनिर्माण, उन्नति, प्रगति गर्न भूकम्प गइरहनु पर्ने थियो र? अवश्य पनि थिएन। पश्चिम नेपालको भूगर्भमा सञ्चित तनाव जुनसुकै बेला भूकम्पको रूपमा प्रकट हुन सक्ने अहिले पनि भनिएकै छ। ती क्षेत्रमा कहीँ कतै पनि भूकम्प जोखिमबाट जोगिने तयारी, भूकम्प प्रतिरोधी संरचना निर्माणको काम भएकै छैन। भारतले लगाएको नाकाबन्दीपछि नेपालमा कैयन राष्ट्रवादी प्रकट भए। कतिले त भारत विरुद्ध गाली नै वर्षाए। अरूलाई जति धेरै गाली गर्न सक्यो उति राष्ट्रवादीको ताज लगाउन पाइने देश यही हो। अरूलाई गाली गरेर हामी राष्ट्रवादी बन्ने प्रयास गर्छौँ, भइरहेका पनि छौँ। नाकाबन्दीपछि आत्मनिर्भर अर्थतन्त्रको भाषण गरेर जनताको बुद्धि भुट्ने यिनै नेताहरू होइनन् र? नाकाबन्दी भएको पनि 6 वर्ष पुरा भयो। हामी नेपाली के कुरामा आत्मनिर्भर भयौँ त? यही 6 वर्ष यता त्यसअघि कहिले पनि आयात नभएको जनै चीनबाट आयात हुन थाल्यो, कोरियाबाट छ्याङ आयात हुन थाल्यो। आवश्यक नै नभएको सुपारी, मरिच र छोगडा आयात गरेर श्रीलङ्का पथमा जान त हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाले नै रहर गरिरहेका छन्। प्रधानमन्त्रीकै रहर यस्तो छ, यहाँ अरू चाहिँ श्रीलङ्काबाट पाठ सिकाउन तम्सेका छन्। खुल्लम खुल्ला अर्थतन्त्रमा डकैती भइरहेको छ। नीति बनाएर, नियम मिलाएर, पैसा बाँडफाँडको सेटिङ गरेर निजी फाइदाका लागि राजनीतिको माथिल्लो तहबाटै अर्थतन्त्र सिद्ध्याउने काम यही भइरहेको छ। यो सब खुलेआम भइरहेको छ। तर हामी एउटा आँखाले तमासा हेरिरहेका छौँ, अर्को आँखाले श्रीलङ्काको आर्थिक सङ्कट हेरिरहेका छौँ। नाकाबन्दीका बेला भारतलाई गाली गर्ने, आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्ने नेताहरू अहिले कहाँ छन्? भारतका विपक्षमा 2 करोड 92 लाख नेपालीले एकैपटक एकैसाथ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाए पनि भारतको केही हल्लिँदैन। तर यी 2 करोड 92 लाख नेपालीले वर्षमा 1 महिना आफ्नै देशको उत्पादन मात्रै उपभोग गर्छौँ भन्ने प्रण लिने हो भने भारतले नेपालका अगाडि घुँडा नै टेक्छ। भारतले पठाएको विषादी मिसिएको तरकारी खाँदैनौँ, आफै उत्पादन गरेर खान्छौँ भन्ने सङ्कल्प सरकारले गर्ने हो भने भारतलाई विस्तारवादी भन्नै पर्दैन, हामी राष्ट्रवादी हौँ भनिरहनै पर्दैन। तर नेपालमा आत्मनिर्भर त लगाउने नारा हो, पाठ सिक्नुपर्छ भन्ने नौटङ्की हो। अरूलाई गाली गर्नुको उद्देश्य चुनाव जित्नु मात्रै हो। तर कसैलाई गाली नगरी पनि राष्ट्रवादी बन्न सकिन्छ भन्ने जुक्ति यहाँकालाई थाहा नभएको होइन। नेपालबाट ठुलो रकम भारतीय कामदारले लैजान्छन्। भारतीयले गर्ने काम नेपालीबाटै गराउनु भन्दा ठुलो राष्ट्रवाद के हुन सक्छ? नेपालमै अन्न, फलफुल, तरकारी उत्पादन गरेर आत्मनिर्भर हुनु जति देशभक्ति अरू के हुन सक्छ? यस्तो नीति दिँदा मेरो कुर्सी जाला कि, मेरो छोराछोरीले छात्रवृत्ति नपाउला कि, मेरो संस्थाले एम्बुलेन्स नपाउला कि, चुनावमा खर्च अभाव होला कि भन्ने जस्ता घटिया चिन्तनले ग्रस्त भएकाहरूले मौसम अनुसार नारा लगाउँछन्। हामी अन्धभक्तहरू पनि तिनकै पछाडि दौडिन्छौँ। नेपालमा जसले जे सोचुन् बुझुन् त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर हामी भन्छौँ यहाँ श्रीलङ्काबाट पाठ सिक्न सरकार नै तयार छैन भने तपाईँ हामीले सिकेको पाठले 1 कप चिया पनि पाक्नेवाला छैन। पाठ सिक्ने भन्ने कुरा त समय काट्ने मेलो मात्रै हो। कुनै बेला जनकपुर चुरोट कारखानाबाट उत्पादित चुरोट भारत निकासी हुन्थ्यो। त्यो उद्योग बन्द नै हुनुपर्ने त्यस्तो खास कारण केही पनि थिएन। प्रतिस्पर्धी सूर्य टोबाकोले व्यापार गर्न थालेपछि जनकपुर चुरोट कारखाना बन्द गरियो। अहिले सूर्य टोबाको नेपालबाट धेरै लाभांश विदेश लैजाने मध्येको एक कम्पनी बनेको छ। विदेशी कम्पनीले नेपालमा चुरोट, रक्सी, बियर बेच्ने
नेपालीलाई मृत्युको घाटमा पुर्याउने अनि सरकार कर हेरेर मुस्कुराउने बाँकी फजुल मान्छेहरूको झुण्डले आत्मनिर्भर अर्थतन्त्र र पाठ सिक्ने भन्दै बरबराउनुको कुनै पनि अर्थ छैन। पटक्कै पनि छैन। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने, जवाबदेहिता खोज्ने आजको यस कार्यक्रममा हामीले विभिन्न विषयहरू उठान गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ मनाङ्गेले आफ्नै कर्मचारीमाथि कुटपिट गरेको विषयको थप तथ्यसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विशेष गरी मन्त्रीबाट हातपात भएपछि कर्मचारी नै यति बेला आतंकित बनेका छन् र उनले हामीसँगको कुराकानीमा भनेका छन्, मलाई डर छ, त्रास छ, अब त्यो मन्त्रालय जान्न। माननीय भए पनि मती उस्तै भएका मनाङ्गेको हरकत सम्बन्धीको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यस विषयमा दीपक मनाङ्गेसँग पनि हामीले कुराकानी गरेका छौँ। र यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सांसदलाई मन्त्री बनाएको विषय पनि हामीसँग छ। देउवाले अधिवक्ता गोविन्द बन्दीलाई कानुन मन्त्री नियुक्त गर्न सिफारिस गरेपछि अहिले यो विषयमा विवाद भइरहेको छ र विशेष गरी माधव कुमार नेपालको सिफारिसमा मन्त्री बनेका व्यक्ति माधव नेपालको सम्धिका साडु भाइ हुन् भन्नेसम्मको जानकारी हामीलाई प्राप्त भएको छ। यस विषयको विशेष रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै चुनाव नजिकै जाँदा देशभर लाल पूर्जा बाँड्ने यति बेला लहर चलेको छ र भूमिहीनहरूले जमिन पाउँछन् कि पाउँदैनन् त्यो थाहा छैन, तर उनीहरूका नाममा यति बेला धमाधम लाल पूर्जा बाँड्ने काम भइरहेको छ, त्यो मात्र भोटका लागि। यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै साउदीमा एक मेन पावर कम्पनीले 40 जनाभन्दा बढी नेपालीहरूलाई अल्पत्र पारेको विषयको रिपोर्ट पनि हामीसँग छ, जो अहिले आफूहरूको उद्धारका लागि हारगुहार गरिरहेका छन्। यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष गुनासो हामी सुन्नेछौँ। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर भिडियो सम्पर्क मार्फत पनि आफ्ना गुनासाहरू, आफ्ना जिज्ञासाहरू र समाजमा वरपर भएका कुनै पनि विकृति विसङ्गति विरुद्ध आवाज उठाउन चाहनुहुन्छ भने त्यस उपर पनि तपाईँले खबरदारी गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अनुदान वा सस्तो ब्याजमा ऋण पाए रेलमार्ग निर्माण गर्न सकिने, नत्र नेपाल आफैले रेल चलाउन नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क तथ्यसङ्गत छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 31.83% अर्थात् 148 जनाले तालीमा र 68.17% अर्थात् 317 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरूले जाहेर गर्नुभएको यो मत परिणाम अनुसार आफैले रेल चलाउन नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क तथ्यसङ्गत छैन भन्नेमा अर्थात् गालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, जनकपुरमा यसपटक फोहोर तत्काल उठाउन अदालतले नै आदेश दिनु पर्यो। ल्यान्डफिल साइट नभएका कारण फोहोर नउठेको उपमहानगरको जवाफ चित्त बुझ्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो रिपोर्ट, गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेर गण्डकी प्रदेशमा सांसद बनेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे अहिले मन्त्री छन्। मनाङ्गेलाई सांसद बनाउन नेकपा एमाले आफ्ना उम्मेदवार नै उठाएन। एमालेकै छत्रछायामा पहिलो पटक मन्त्री पनि बने। नेकपा विभाजनपछि मनाङ्गे गण्डकी प्रदेशमा नयाँ सत्ता समीकरणतर्फ ढल्किए। त्यसबापतको उपहार वा पुरस्कार स्वरूप युवा तथा खेलकुद मन्त्रीसम्म बने।
पृष्ठभूमि जस्तो भए पनि वर्तमानमा मनाङ्गेले गरेका राम्रा कामहरू समाचारका रूपमा पढ्न पाइने आशा गरिएको थियो। तर उनले आफ्नै मन्त्रालयका सूचना अधिकारीलाई मङ्गलबार कुटपिट गरेको खबर बाहिरियो। देख्नेहरूले भनेको कुरामा आधारित भएर आएका समाचारहरूमा मनाङ्गेले प्रकाश ओझालाई कुटेकै भन्ने थियो। तर आज हामीले दुवै पक्षसँग कुराकानी गरेका छौँ। अहिलेको खबर छ मन्त्री मनाङ्गेको आतंकका कारण ती कर्मचारी 2 दिनदेखि कार्यालय जान सकेका छैनन्। औषधि खाएर दिन कटाइरहेका छन्। आफूभन्दा माथिल्लो तहका हाकिमहरूसँग उनले सरुवाका लागि आग्रह पनि गरिरहेका छन्। मन्त्री मनाङ्गेका कारण एक कर्मचारी यो हदसम्म आतंकित हुनुपर्ने कारणको भित्री कथा के हो त? पोखराबाट टिभी जर्नलिस्ट सुदीप पौडेलको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङको झम्टाएर गालीगलोचको शिकार भएका मन्त्रालयकी एक अधिकृत मन्त्रीको आतंकका कारण कार्यालय जानै छाडेका छन्। मन्त्री गुरुङले कुटपिट गर्न झम्टिने र अपशब्द प्रयोग गर्दै गालीगलोच गरेपछि मन्त्रालयका सूचना अधिकारी समेत रहेका शाखा अधिकृत प्रकाश ओझा कार्यालय जानै छाडेका हुन्। बिहिबार हामी उनको कार्यकक्षमा पुग्दा उनको कार्यकक्ष नै खाली देखिन्थ्यो। मन्त्री गुरुङको आक्रमणबाट बाल जोगिएका शाखा अधिकृत ओझा घटनापछि 2 दिनसम्म मोबाइल स्विच अफ गरी सम्पर्कविहीन थिए। तर बिहिबार हाम्रो सम्पर्कमा आएका ओझाले कुटपिटको घटनापछि आफू त्रासकै कारण कार्यालय जान नसकेको बताए। यो घटनाले मन्त्रालयबाट अनिन्तै सरुवा माग्ने मनस्थितिमा पुर्याइदिएको उनको भनाइ छ। किन 51% राखिस भनेर अलिकति थोरै गाली गलोचको शैलीमा केही अपशब्दहरू प्रयोग गरेर झ्याप्प चाहिँ झम्टिन आउनुभयो होइन। हजुर। अनि त्यहाँ साथीहरू अरू धेरैजना हुनुहुन्थ्यो, 6-7 जना हुनुहुन्थ्यो। अनि उहाँले समात्नु हो। अन्त सोफामा बसेको थियौँ। तपाईँलाई हिर्काउनु भयो उहाँले होइन? हिर्काउन नजिकै आउनुभयो। तर मलाई चोट लाग्ने गरेर त्यस्तो चाहिँ लाग्ने असर पर्ने गरेर त प्रहार हुन भएन। म मन्त्रालयमा जान डर बढ त एउटा हुँदै भयो होइन। मानवीय आत्मसम्मानमाथि चोट पनि भयो होइन। र एउटा चाहिँ त्यो अलिकति असहज जस्तो भएको हुनाले मैले अब अन्य कुनै कार्यालयमा सरुवा गरिदिनुहोस् भनेर अनुरोध गर्छु। भनेको अहिले तत्काल तपाईँ अब अफिस जाने मनस्थितिमा हुनुहुन्न, डर छ? बिदा जति म 1 हप्ता जति बिदामा छु। औषधि नै खाइरहेको छु। रिपोर्ट सहित मैले बिदा पठाएको छु। अनुदानको फाइल बोकेर कार्यकक्ष पुगेका कर्मचारीमाथि हातपात। मन्त्रीको इन्ट्रेस्टले भएको थियो लफडा। घटना मङ्गलबार अपराह्न 4 बजेतिरको हो। मन्त्रालयका अधिकृत ओझा फाइल बोकेर मन्त्रीको कार्यकक्षमा पुगे। तर एकाएक उनीसँग मन्त्रीको भनाभन भयो। भनाभनकै क्रममा मन्त्री गुरुङले धकेल्दै ओझालाई झम्टिएर कुटपिट गर्न खोजे। युवा स्वरोजगार सम्बन्धी कार्यविधिमा छलफल हुँदा दुईबीच विवाद भएको बुझिएको छ। यो अनुदानको मापदण्डको विषयमा चित्त नबुझेपछि मन्त्री गुरुङले अपशब्द बोल्दै धम्की दिँदै आफूमाथि झम्टिएर कुटपिट गर्न खोजेको ओझाको भनाइ छ। मापदण्डमा 51% युवा समेट्नुपर्ने बुदा अधिकृत ओझाले थपेको आरोप मन्त्री गुरुङको थियो। तर कानुन सम्मत मापदण्ड बनाइएको भए पनि मन्त्री गुरुङले आफ्नो इन्ट्रेस्ट पूरा नभएपछि आफूमाथि हातपातसम्म गरेको ओझाले बताए। उद्यमी युवाले अनुदान पाउने कुरामा 51 कम्तीमा 51% युवा हुनुपर्छ भन्ने मापदण्डमा व्यवस्था गरियो होइन। हजुर। अनि त्यो चाहिँ उहाँले मैले तैँले राखेकोस् भन्ने आरोप लाग्नुभयो कि। उहाँले पटक पटक मान्छेहरूलाई आलोचना गर्ने, कसैलाई हात हाल्ने, कसैलाई के भन्ने, कसैलाई के भन्ने, यो त दुनियाँले जानेको कुरा छ। अब हामीले त एउटा अहिलेसम्म सहँदै आएकै अवस्था हो नि। घटना हुँदा बखत मन्त्रालयकै 5-6 जना कर्मचारीहरू मन्त्रीको कार्यकक्षमै साँची रहेको पीडितको भनाइ छ। तर मन्त्रालयका कर्मचारीहरूलाई सोद्धा कसैले पनि बोल्ने आँट गरेका छैनन्। त्यो कार्यविधि मापदण्ड बनाउने भनेको एउटा समितिले बनाउने हो। महासचिव प्रमुख हुँदै सचिव हुँदै मन्त्रीले नै सदर गर्ने हो। अनि त्यो आफूले सही गरेको कुरालाई अनि एउटा कर्मचारीलाई चाहिँ यसले बदमासी गर्यो भन्ने त त्यो त एउटा के भन्छ विक्रान्तिको प्रतिक्रान्ति के भने जस्तो त्यस्ता कुरा हुन्थे होइन। मनाङ्गे भन्छन् कुटपिट गरेको होइन, सम्झाएको मात्रै हुँ। यता यो घटनापछि मन्त्री गुरुङलाई पनि हामीले सम्पर्क गर्यौं। मन्त्री गुरुङले भने आफूले कुटपिट नगरी मन्त्रालयका गोप्य सूचना बाहिर लिक नगर्नु भनेर सम्झाएको दाबी गरे। ओझाले अनुदान सम्बन्धी कार्यविधि पारित गर्नु अघि नै बाहिर सार्वजनिक गर्ने र आफन्तलाई अनुदान दिने गरेको आरोप मन्त्री गुरुङको छ। सरकारको प्रतिनिधिहरू सबै गरिब मान्छेलाई दिने भनेर चाहिँ एकदमै गाउँ लेभलको मान्छेलाई दिने भनेर कार्यविधि बनाएको थियो। लिकेज गरेको थियो त्यो सबै। त्यो लिकेज गरेर यसले आफ्नो मान्छेलाई ठ्याक्कै त्यसरी मिलाएर चाहिँ ए हजुर पैसा खान्छ त्यसरी खाँदो रहेछ। यसमा दिदी अरू कर्मचारी कसै भएको छैन। यो रहेछ हामीले रिसिभी साथीको बनाउनु खोजेको हो। यसले अरू के पनि होइन। भनेको तपाईँले आफ्नो कार्यकक्षमा ती शाखा अधिकृत प्रकाश ओझामाथि हातपात गर्नुभएको होइन, यो भन्नुभयो खोज्नु भएको हो? त्यस्तोलाई मैले पिडिएको त्यो मर छ कहाँ त्यसले पत्रकारलाई चाहिँ इन्टरभ्यू दिँदै बस्न सक्छ। त्यस्तो मैले पिट्ने त्यसलाई अब अप्ठ्यारो लाग्ने हो। उसले चाहिँ कुद्दै उडाउँछ। अब त्यो छर्यो भने त
त्यसलाई पनि त्यसले सम्झेर आउँछ 3 दिन अगाडि सम्झाएको थियो चोरलाई चोरले सम्झे भनेको बुझिएन छ्या त्यस्तोलाई के पिट्छ यार त्यस्तोलाई कसरी पिट्छ भनेपछि खान्न पाएको एउटा चोर जस्तो पाउनलाई कुनै पिट्छ भनेको कुटपिट चोरलाई पुलिसले पिट्ने भनेको मन्त्रीले पिट्ने होइन के तपाईँले एक झापड सापड पनि हान्नु भएन त्यस्तो ढिला त सामग्री मलाई ढिला के पिट्ने त्यसो भए मनाङ्गेको उदण्डता मन्त्री भए पनि सुध्रिएन शैली कुनै बेला गुण्डा नाइके भनेर चिनिएका व्यक्ति हुन् राजीव गुरुङ उर्फ मनाङ्गे उनले 2078 जेठ 9 गते मन्त्री पदको शपथ खाएका थिए तर मन्त्री पदको शपथ खाए तापनि उनी विवाद रहित छैनन् न उनको बोल्ने ठाडो शैली परिवर्तन भएको छ न त उनको गुण्डागर्दी व्यवहारमा नै राजनीतिमा प्रवेश अघि ठमेलमा आधार बनाएर उनी गुण्डागर्दी गर्थे मनाङ्गे विरुद्ध प्रहरीले रेड कर्नर नोटिससम्म जारी गरेको थियो 2 वर्ष अघि एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि पनि मनाङ्गेले कुटपिट गरेका थिए दर्शकहरू यस विषयमा हामीले दुवै पक्षको भनाई रिपोर्ट मार्फत समावेश गरिसकेका छौं तर यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौं नेकपा एमाले गण्डकी प्रदेशका सांसद राजीव पहाडीलाई। माननीयज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर अब युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गेज्यूले चाहिँ मन्त्रालयका कर्मचारीलाई झम्टिने अपशब्द बोल्ने कुटपिट गर्ने खालका खबरहरू यति बेला आइरहेको स्थिति छ तर यसले त मन्त्रालयमा निकै आतंक समेत सृजना भयो तपाईहरु चाहिँ केही पनि बोल्नु भएको छैन तपाईहरुको बोली नै फुटेको छैन के हो तपाईहरुको भूमिका के हो अगाडि गण्डकी प्रदेश सरकारको नेतृत्व गर्दा कृष्णचन्द्र नेपाली जो मुख्यमन्त्री हुनुहुन्छ हजुर उहाँले हाम्रो गण्डकी प्रदेश सरकारको प्रमुख प्राथमिकता भनेको सुशासन हो शान्ति सुरक्षा भन्नुभएको थियो आज उहाँहरूको सुशासन भनेको अहिलेको गण्डकी प्रदेश सरकारको के रहेछ भने पालवाला माननीय मन्त्रीले एउटा चाहिँ राष्ट्र सेवक कर्मचारीलाई कुटपिट गर्ने हातपात गर्ने को उहाँहरूको सुशासन रहेछ उहाँहरूको चाहिँ शान्ति सुरक्षालाई व्यवस्थित गर्ने कुरा रहेछ यो विषयमा हामीले गम्भीरतापूर्वक हामीले सरकारको ध्यान आकृष्ट पनि गराएका छौँ जो रक्षक पुगिने भक्षक भने जस्तै जो सरकारले जो चाहिँ सम्पूर्ण प्रदेशवासीको शान्ति सुरक्षा गर्नुपर्ने विकास समृद्धितिर लाग्नुपर्नेमा सरकारकै एउटा महत्त्वपूर्ण चाहिँ मन्त्रीले जुन ढङ्गबाट दिन चाँडै एकजना राष्ट्र सेवक कर्मचारीमाथि चाहिँ कुटपिट गर्ने हातपात गरेको आज 3 दिन हुँदाखेरि पनि सरकारले माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपालले जुन मुख दर्शक भएर बस्नुभएको छ यो गम्भीर छ यो विषयमा हामीले गम्भीरतापूर्वक सरकारको ध्यान आकृष्ट गराएका छौँ। खै तपाईहरु बोलेको पनि सुनिएन त्यसमाथि दीपक मनाङ्गेलाई बढाउने हुर्काउने पुलपुल्याउने त तपाईहरु नै हो नि सर यो आरोप पनि तपाईहरुमाथि छ विशेष गरी उहाँलाई जिताउन दीपक मनाङ्गेलाई जिताउन एमालेले आफ्ना उम्मेदवार नै ब्याक गरेको स्थिति पनि थियो होइन त्यो होइन हेर्नुहोस् म यति कुरो मात्रै भन्न चाहन्छु जब हामी जनताका प्रतिनिधि भइसकेपछि सांसद भइसकेपछि मन्त्री भइसकेपछि हामी जनताप्रति उत्तरदायी हुनुपर्छ एउटा सार्वजनिक पद धारण गरेको जो कोही व्यक्ति होस् ऊ जनताप्रति चाहिँ ऊ चाहिँ उत्तरदायी हुनुपर्छ रेस्पोन्सिबिलिटी हुनुपर्छ र यो विषयमा जुन मन्त्रीले एउटा बालवाला चाहिँ मन्त्रीले जुन खालका गतिविधि क्रियाकलाप गर्नुभएको छ यो भर्सनायोग्य छ र यो विषयमा मैले यति मात्र भनौँ र यो विषयमा हामीले सरकारको ध्यान आकृष्ट गराएका छौँ बाहिर बाजा बजाउने कुरो त होइन नि हामीले सम्बन्धित निकायमा यो विषयमा चाहिँ कुरा उठाएका छौँ। अब हेर्नुहोस् माननीयज्यू जो मन्त्रीबाट कुटपिटमा परेका थिए ती व्यक्ति अब यतिसम्म आतंकित बने कि यो घटना पछाडि कार्यालय समेत जान सकेको स्थिति छैन अब त्यो मन्त्रालय पस्दैन मलाई अब सरुवा चाहिन्छ भनेर उहाँले भनिरहेको स्थिति छ अब यो अवस्थामा मन्त्री सुध्रिनुपर्छ भन्ने तपाईलाई लाग्छ कि लाग्दैन त? होइन हामीले जो कोही सार्वजनिक पद धारण गरेको व्यक्ति जो सार्वजनिक पदमा छ ओहदामा छ ऊ जनताप्रति उत्तरदायी हुनुपर्छ जनताको अभिभावक हुनुपर्छ जनताका चाहिँ भिरमर्का समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ तर त्यही व्यक्तिबाट कोही पनि राष्ट्र सेवक कर्मचारी जनता असुरक्षित हुने भनेको यो गम्भीर कुरा हो यो विषयमा हामीले चाहिँ नेकपा एमालेको संसदीय दलको तर्फबाट सरकारको गम्भीर ढङ्गबाट ध्यान आकृष्ट गराएका छौँ हामीले यो विषयमा के गर्नु भएको छ के गरेर तपाईले ध्यान आकर्षण गराउनु भयो स्पष्ट रूपमा भनिदिनुस् त तपाईले के चाहिँ भूमिका निर्वाह गर्नुभयो के पहल गर्नु भएको छ? मुख्यमन्त्रीलाई भेटेरै हामीले ध्यान आकृष्ट गराएका छौँ र यसको चाहिँ
त्यो विषयमा जो कोही दोषी छ उसलाई कानुनको चाहिँ दायरामा ल्याउनु पर्छ। माननीयज्यू कहिले भेट्नुभयो तपाईँहरूले मुख्यमन्त्रीज्यूलाई, के कुरा भयो त्यसबारे पनि स्पष्ट? हामीले त उहाँलाई आज पनि भेटेका छौँ, अस्ति पनि भेटेका छौँ, हामीले यो घटना हुने बित्तिकै उहाँलाई भेटेका छौँ नि। हजुर, संसदमै भेटेर उहाँलाई ध्यानाकर्षण गराइसकेका छौँ। मुख्यमन्त्रीज्यूले के जवाब दिनुभयो त तपाईँहरूले ध्यानाकर्षण? उहाँले यो विषयमा म गम्भीर छु भन्नुभएको छ। आज तर 3-4 दिन हो, 3 दिन भयो, कुनै परिणाम आएको छैन। अनि फलोअप गर्नुभयो त तपाईँहरूले? अनि फलोअप गरेका छौँ। त यो सरकार आखिर के को निम्ति यो सरकारको स्थापना भएको छ, यो सरकारको मकसद के रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त। आफ्नै क्याबिनेटको एउटा पालवाला मन्त्रीबाटै जनता राष्ट्रिय सेवा कर्मचारी सुरक्षित छैनन् भने त्यो सरकारले जनताको के सुरक्षा गर्न सक्छ? हजुर, अब हेर्नुहोस् माननीयज्यू, कर्णाली प्रदेशमा मूर्ति चोरलाई मन्त्री बनाइयो, यता सङ्घमा गैर सांसदलाई आजै मन्त्री बनाइएको स्थिति छ र राजीव गुरुङको पृष्ठभूमिबारे पनि हामी सबैलाई थाहा छ, भन्नै परेन। जनताको जनादेशबाट बनेको सरकार होइन नि, अदालतको परमादेशबाट बनेको सरकार हो। हजुर, अहिले हेर्नु त मूल्य वृद्धि कति बढेको छ, चाहिँ मुलुक चाहिँ को अर्थतन्त्र टाट पल्टिने स्थिति छ, कहीँ मूर्ति चोरलाई मन्त्री बनाइएको छ, कहीँ चाहिँ जिम्मेदारै कर्मचारीलाई हातपात गर्ने मान्छेलाई मन्त्री बनाइएको छ, कहीँ के गरिएको छ, यो कुरा त सबै छर्लङ्ग भएको छ नि त। यो चाहे सङ्घ सरकार भन्नुहोस् चाहे प्रदेश सरकार भन्नुहोस्, जनताको विकास निर्माण समृद्धिप्रति कुनै मतलब छैन। काले मिलेर खाउँ भाले भन्ने मानसिकताका साथ अगाडि बढेछ। अब राजीव गुरुङको कुरा गर्ने हो भने उहाँमाथि त तपाईँहरूले पनि ठुलो दया राख्नु भएको छ है, हिजोका दिनमा ठुलो दया राख्नु भएको छ। हामीले गलत क्रियाकलाप गर्दाखेरि हामी ठुलो हेरेर बस्दैनौँ। तर जनताले यसकै लागि तपाईँहरूलाई प्रतिपक्षी दलले केही बोल्ला भन्ने किसिमको अपेक्षा दिएर तपाईँहरूलाई पनि त्यो स्थानमा पुर्याएको हो नि। यस्तो गलत भइरहेको छ भने तपाईँहरूले स्ट्रङली बोल्नु पर्यो माननीयज्यू। धैर्यता गरेका छौँ, हामीले चाहिँ मुख्यमन्त्रीको ध्यान आइसकेका गराएको छौँ। त्यति भएन भने हामीले संसदबाट र अन्य ठाउँबाट पनि जोरदार ढङ्गले कुरा उठाउनेछौँ। हिजोका दिनमा दया राख्ने, पुल पुल्याउने, बढाउने, मन्त्रीसम्म बनाउने राजनीति भने त यस्तै नै रहेछ नि त, होइन माननीयज्यू? गलत क्रियाकलाप गतिविधि गरे त हामीले चाहिँ फेरि जो कोहीलाई पनि कानुनको दायरामा ल्याउँछौँ नि हामी हुँदा त यो खालको स्थिति त बनै थिएन। यसभन्दा अघि पनि अहिले जो अवकाश लिइसकेका उपसचिव हुनुहुन्छ तेजनाथ काफले, उहाँलाई पनि कुटपिट गरेको घटना छ। तर मुख्यमन्त्रीज्यूले यस घटनालाई आफै सामसुङ पार्नका लागि ठुलो भूमिका निर्वाह गर्नुभएको भनेर खबर आएको छ। घटनाहरूको बारेमा समग्र रूपमा छानबिन हुनुपर्छ भन्ने हाम्रो चाहिँ दलको मान्यता रहेको छ। हामीले मुख्यमन्त्रीलाई त्यही हिसाबले भनेका छौँ। तर हेर्नुहोस् त, एकजना सांसदले तपाईँहरू सबैलाई घुमाइदिएको स्थिति छ प्रदेशमा। मैले त्यतातिर जान चाहिनँ, मैले बोल्न पनि डराउँछन्, उहाँ विरुद्ध बोल्न पनि डराउँछन् सर। दीपक मनाङ्गे विरुद्ध बोल्न पनि डराउने। हामीले प्रष्ट ढङ्गले कुरा राखिदिएको छौँ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यस विषयलाई गम्भीरताका साथ हामी पनि फलोअप गर्नेछौँ। प्रेस टेलिभिजन न्युज 24 को सिधा कुरा मार्फत हामीले यो विषयमा आफ्ना कुराहरू, आफ्नो पार्टीका कुराहरू राखेका छौँ, संसद दलका कुराहरू। तपाईँलाई धन्यवाद। हस्, दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी माननीयजी हुनुहुन्थ्यो गण्डकी प्रदेशका सांसद राजीव पहाडी, उहाँसँग कुराकानी गऱ्यौँ। प्रतिपक्षी दलले पनि यस किसिमको घटनाहरूमा आफ्नो आवाजलाई बलियो बनाउनुपर्छ। प्रतिपक्षी दलका सांसदहरूको बोली सुनिएको स्थिति छैन, जनताले त्यत्तिकै मत दिएका होइनन्। दर्शक महानुभावहरू, विशेष गरी यस किसिमका गलत क्रियाकलापहरू विरुद्ध आवाज उठाउलान् भन्ने उद्देश्यले, अपेक्षाले प्रतिपक्षी दलका सांसदहरूलाई विशेष गरी उहाँहरूबाट ठुलो एउटा किसिमको अपेक्षा रहन्छ। तर दीपक मनाङ्गे विरुद्ध बोल्नका लागि धेरै सांसदहरू, धेरै मन्त्रीहरू डराएको स्थिति पनि छ। हामीले पनि यो आभास गरेका छौँ। तर राजीव पहाडीसँग हामीले कुराकानी गऱ्यौँ। यसअघि पनि मन्त्री मनाङ्गेले गत मङ्सिरमा पनि एकजना उपसचिवलाई पिटेको घटना छ र अहिले अवकाश लिइसकेका उपसचिव जो तेजनाथ काफले हुनुहुन्छ, उहाँलाई आफ्नै टेबलमाथि रहेको सिसाको पेपर वेटले हानेको सम्मका खबरहरू प्राप्त भएका छन्। जो त्यति बेला यो घटना मुख्यमन्त्रीसम्म पुग्यो, गण्डकी प्रदेशका मुख्यमन्त्रीसम्म यो घटना पुग्यो। तर त्यो विषयलाई भित्रभित्रै थामथुम पारिएको जानकारी आएको छ। दर्शक महानुभावहरू, यस विषयमा गम्भीरताका साथ ध्यानाकर्षण गराओस् गण्डकी प्रदेशले, विशेष गरी मुख्यमन्त्रीज्यूले गम्भीरताका साथ यस विषयमा आफ्नो ध्यानाकर्षण गराउनलाई। किनभने अपशब्द बोल्दै झैँ लाग्ने, झम्टिने किसिमको क्रियाकलाप मन्त्रीबाट भएको स्थिति छ। र यो क्रियाकलाप भइसके पछाडि ती जो शाखा अधिकृत छन् उनी अब मन्त्रालयमा उपस्थित हुने आँट छैन, डर छ, त्रास छ। अब मन्त्रालयमा उपस्थित हुँदिन भनेर
भनिरहेको स्थिति छ, जुन कुराकानी हामीले रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखाएका छौँ। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ र अहिले भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर्लाहीबाट। यहाँको शुभ नाम? यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो जीवी मुक्तान। हजुर के समस्या पर्नुभयो? यहाँको समस्या चाहिँ के थियो राख्नु? हाम्रो चाहिँ गएको शुक्रबार यहाँ एउटा सामान्य एउटा दुर्घटना भएको थियो। एउटा दुईटा बच्ची स्कुल गइरहेको अवस्थामा क्लास 11मा पढ्ने बच्चीहरू नेटवर्क क्लास 11मा पढ्ने बच्चीहरू दुई स्कुल जाँदै गरेको अवस्थामा एउटा जेसीबी जोजरले हल्का ठक्करबाट एउटा बच्चा लड्न गयो र त्यही ठक्करको कारणले गर्दा त्यो बच्चा चाहिँ डेड भयो यहाँ। ए हजुर। अनि त्यो बच्चाको अहिलेसम्म कुनै त्यस्तो कुरा केही पनि भएको छैन। उहाँले के कति क्षतिपति पाउने जनप्रतिनिधिले कुन किसिमको गर्ने खासै त्यस्तो भएको देखिएन र अहिले जनप्रतिनिधिहरूले जम्मा प्रयासहरू लगेर त्यो क्रिया खर्च काम गर्नको लागि भनेर दिइएको छ। अरू केही पनि भएको छैन। त्यसैले हामीले भनेको यो घटनापछि अब ती सवारी चालकलाई र त्यो सवारीलाई प्रहरीले नियन्त्रणमा लिएन त्यति बेला? हजुर त्यो प्रहरीले नियन्त्रण लिनुभएको छ, तर यो तीनजना थिए, एकजना ड्राइभर, तीनजना दुईजना सहचालक। बट उनीहरूसँग कोही कुनै नेपाली लाइसेन्स छैन उहाँहरूसँग। ए लाइसेन्स नै छैन? लाइसेन्सै छैन। हजुर। अनि यसलाई त प्रहरी प्रशासनले त अब छानबिन गरिरहेको होला नि त, अपडेट के छ? उहाँले पुलिस प्रशासनले छानबिन गर्दैछन्। अब कुन किसिमको छानबिन हो खोइ अहिलेसम्म आजसम्म त्यस्तो किसिमको केही पनि भएको छैन। हस्, यसको अनुसन्धान कहाँ पुग्यो यसबारे हामी प्रहरी प्रशासनसँग जानकारी लिनेछौँ। तपाईँले जुन जिज्ञासा गुनासो राख्नु भएको छ धन्यवाद दिन चाहन्छु। यस विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ। अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, गएको असोज महिनामा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका साडू भाइ गजेन्द्र हमाललाई शेरबहादुर देउवालाई उद्योग मन्त्री बनाइदा ठुलो विरोध भएको थियो। विरोध थेक्न नसकेपछि हमालले 48 घण्टामै पदबाट राजीनामा समेत दिएका थिए। तर बिहिबार फेरि अर्का साडू भाइले मन्त्री बन्ने सौभाग्य पाए। अहिलेका साडू भाइ चाहिँ गोविन्द बन्दी हुन्। बन्दी पूर्व मन्त्री सोमप्रसाद पाण्डेका साडू भाइ हुन्। सोमप्रसाद चाहिँ समाजवादीका अध्यक्ष माधव कुमार नेपालका सम्धी हुन्। नातागोतामा पर्ने हो भने नेपालमा सांसद बन्न, मन्त्री बन्न, राजदूत बन्न, कतैको जीएम, अध्यक्ष, सिइओ बन्न खास गाह्रो पर्दैन। सांसद मन्त्री बन्न त कुनै शैक्षिक योग्यता पनि चाहिँदैन। यद्यपि अहिले कानुन मन्त्री बनेका गोविन्द बन्दी पेसाले अधिवक्ता हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिँदा 165 सांसदको समर्थन पाएका थिए। तर अहिले देउवाले माधव नेपालको साइनो भित्रका गैर सांसद गोविन्द बन्दीलाई मन्त्री बनाएका छन्। मन्त्री बनेका अधिवक्ता बन्दी केही अघिसम्म गैर सांसदलाई मन्त्री बनाउनु हुँदैन भन्ने गर्थे। माओवादी छाडेर एमालेमा गएका रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा लगायतलाई माओवादीले कारवाही गरेर गैर सांसद बनाइदियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई मन्त्री बनाए। ती गैर सांसदलाई मन्त्री बनाउन हुँदैन भन्दै रिट दायर गर्ने मध्येका एकजना यिनै गोविन्द बन्दी पनि थिए। तर अहिले बन्दी आफै दौरा सुरुवाल कोट कालो टोपी सहित शपथ लिन पुगे। आखिर यस्तो कसरी भयो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 77 पुस 5 र 77 जेठ 8 मा प्रतिनिधि सभा विघटन गर्दा अधिवक्ता गोविन्द बन्दीको भूमिका एकपटक विपक्षमा बहस गर्ने र अर्को पटक रिट लेख्नेसम्म भयो। प्रतिनिधि सभा विघटन विरुद्ध खचेरै कानुनी लडाईँ लडेका अन्य धेरै अधिवक्ताहरू छन्। तर बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै पार्टीका वीरेन्द्र बडुलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएर अधिवक्ता गोविन्द बन्दीलाई कानुन मन्त्रीमा नियुक्त गरे। यसो गर्नुको अनौपचारिक कारण अधिवक्ता बन्दीले प्रतिनिधि सभा विघटन विरुद्ध निर्वाह गरेको भूमिका हो भन्ने गरिएको छ। जानकारहरूको अनुसार अधिवक्ता बन्दीले त्यस्तो कुनै योगदानका कारण त्यस्तो अवसर पाएका होइनन्। बन्दी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका सम्धी सोमप्रसाद पाण्डेका साडू भाइ हुन्। नयाँ सरकार गठन भएदेखि नै माधव कुमार नेपालले बन्दीलाई मन्त्री बनाउने बारम्बार प्रयास गरेका थिए। तर नेपालले भने चाहिँ बन्दीले कुनै अवसर पाइरहेका थिएनन्। नेताका साडू भाइले सांसद नबने पनि मन्त्री बन्ने सौभाग्य पाए। नयाँ कानुन मन्त्री गोविन्द बन्दी संघीय संसदको सांसद होइनन्।
बर्दियाका गोविन्द प्रसाद शर्मा कोइराला अर्थात् गोविन्द बन्दी समाजवादीका अध्यक्ष माधव कुमार नेपालका सम्धी सोम प्रसाद पाण्डेका साडु भाइ हुन्। बर्दियाकी अशोक कोइराला, गोविन्द बन्दी र सोम प्रसादले एकै घरका 3 दिदीबहिनी विवाह गरेका थिए। यसअघि गएको असोज महिनामा तत्कालीन प्रधान न्यायाधीश सोरेन्द्र शमशेर राणाका साडु भाइ राजेन्द्र हमाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग मन्त्री बनाउँदा ठूलो विरोध भएको थियो। तर प्रधान न्यायाधीशका साडु भाइले अवसर पाउँदा भएको विरोध यसपटक नेताका साडु भाइले पाउँदा सामान्य चर्चा मात्रै छ। संविधानमा भएको व्यवस्थाको दुरुपयोग। केही कानुनका जानकारहरूले संविधानमा गैर सांसदलाई समेत 6 महिनाका लागि मन्त्री बनाउन पाइने सुविधाको दुरुपयोग भएको बताउने गरेका छन्। अधिवक्ता बन्दीले आउँदो 6 महिनाभित्र संघीय संसदको कुनै पनि सदनबाट सदस्यता लिइसक्नुपर्छ। यस्तो नभएमा उनी पदबाट स्वतः मुक्त हुन्छन्। बन्दीले 6 महिनाभित्र संसदको सदस्यता पाउने सम्भावना कमै देखिन्छ। यो हिसाबले भदौ 23 सम्मका लागि उनलाई मन्त्री बनाइएको छ। 6 महिना मात्रैका लागि पनि मन्त्री हुन तयार हुने यो परिदृश्य केही अनौठो पनि छ। देशको आर्थिक अवस्था अहिले डामाडोल छ। अहिले राज्यले खर्च घटाउनुपर्छ। गाडी आयात गर्न नदिने, एलसी खोल्न नदिने, उपभोक्ता सामान आयात गर्न नदिने, तर मन्त्री चाहिँ गैर संसदलाई बनाउने। एउटा संसद सदस्यले 1.5-2 लाख रुपियाँ तलब भत्ता खान्छ। त्यो मान्छे मन्त्री भइदिया भएदेखि त 1-1.5 लाख रुपियाँ बच्थ्यो। त्यस्ता विज्ञ नभएका मान्छे पनि होइनन्। कानुनमा ठुलो विज्ञता पनि चाहिने होइन। अब अहिलेका मन्त्री थपेर राज्यलाई थप आर्थिक भार पार्ने। नेपालमा मूर्ति चोर पनि मन्त्री बन्छन्। नेपालमा आवश्यकताको आधारमा भन्दा पनि पहुँच, नेतासँग साइनो आदिले पनि मन्त्री बन्न पाइने अनगिन्ती उदाहरण छन्। नाता सम्बन्ध मात्रै कारणले मन्त्री बनेकाहरूमा पनि कम्तीमा नैतिक पतन नदेखिएका, फौजदारी अपराधमा सजाय नभोगेका मान्छेलाई छान्ने गरिन्थ्यो। तर गत माघमा कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कारचेन लामा भन्ने एक गैर सांसद मूर्ति चोरलाई मन्त्री नै बनाइदिए। मूर्ति चोर लामा अहिले पनि मन्त्री छन्, जसलाई त्यहाँका प्रहरीले अहिले दिनहुँ सलाम गर्छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संविधान तथा प्रशासन विज्ञ काशीराज दाहाल। दाहाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईँ संविधान, कानुन र प्रशासनको समेत एउटा विज्ञका रूपमा परिचित हुनुहुन्छ होइन? यो भनिदिनुहोस्, विशेष गरी सरल भाषामा भनिदिनुहोस् कि गैर सांसदलाई पनि मन्त्री बनाउन प्रधानमन्त्रीलाई संविधानले दिएको अधिकारको मूल मर्म चाहिँ के हो? अब त्यो राजनीतिक प्रश्न आफ्नो ठाउँमा छन्। हजुर, संविधानले संघीय संसदको सदस्य नभएको व्यक्ति पनि 6 महिनाको निम्ति मन्त्री हुन सक्छ भनेर संविधानले चाहिँ स्पष्ट व्यवस्था गरेका छ। अब के कति कारणले गर्नु पर्यो आदि इत्यादि भनेको चाहिँ राजनीतिक प्रश्न हुन्। हजुर, यो चाहिँ कानुनमा संविधानमा लेखिएको कुरा चाहिँ गैर सांसदलाई पनि 6 महिनासम्म मन्त्रीको रूपमा मन्त्री परिषदमा समावेश गर्न सकिन्छ भन्ने कुरा चाहिँ संविधानले नै गरेको व्यवस्था हुनाले हजुर, व्यवस्था चाहिँ संवैधानिक हो। अब त्यसको चाहिँ राजनीतिक स्थिति आधारित के हो भन्ने कुरा चाहिँ ठिक छ। यो व्यवस्था त संविधानले गरेको व्यवस्था हो, तर यसलाई यो व्यवस्था गरिनु, संविधानमा उल्लेख गरिनुको मूल मर्म चाहिँ के हो, कारण चाहिँ के हो, अलिकति स्पष्ट पार्दिनुहोस्। कुनै बेलामा शासन प्रणालीमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू आवश्यक पर्छन् कुनै खण्डमा, कुनै समयमा, कुनै परिस्थितिमा भन्ने कारणले कतिपय व्यक्तिहरू निर्वाचनमा भाग लिन चाहँदैनन्, तर मुलुकको निम्ति आवश्यक हुन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ मन्त्री बनाएर निर्वाचनमा फेरि भाग लिन लगाएर पनि निर्वाचित गर्ने अथवा अन्यत्रबाट पनि सांसद बनाउन सक्ने जुन व्यवस्था संविधानमा हुन्छन् त्यो किसिमको प्रक्रियाबाट पनि गर्न सकिन्छ भन्ने उद्देश्यले गरे हुन्छ। भारत लगायत कतिपय मुलुकहरूमा प्रधानमन्त्री पनि गैर सांसद प्रधानमन्त्री हुन सक्ने व्यवस्थाहरू छन्। त्यस्तो व्यक्ति प्रधानमन्त्री भएको व्यक्ति चाहिँ 6 महिनाभित्रमा माथिल्लो सदन अथवा तल्लो सदन मध्ये कुनै सदनको पनि सदस्य भइसक्नुपर्छ भन्ने भारतीय संविधानको व्यवस्था। के भारतमा पनि हेर्नुभयो भने कतिपय प्रधानमन्त्रीहरू, चाहे मनमोहन सिंहले कुरा गरौँ, चाहे चाहिँ त्योभन्दा अगाडि अन्य प्रधानमन्त्रीहरू पनि पहिले प्रधानमन्त्री भएर अनि त्यसपछि राष्ट्रिय सभाका सदस्य बनाएका दृष्टान्तहरू भारतमा पनि छन्। अन्य मुलुकमा अलग किसिमका व्यवस्था छन्। हाम्रो सन्दर्भमा चाहिँ प्रधानमन्त्री हुन चाहिँ प्रतिनिधि सभाको निर्वाचित सदस्य नै हुनुपर्छ प्रधानमन्त्रीको निम्ति। तर
मन्त्री बनाउने प्रयोजनको निम्ति चाहिँ सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्छ, तर 6 महिनापछि ऊ चाहिँ सदस्य हुनुपर्छ भन्ने कुराको व्यवस्था गर्नुको पछाडिको कारण चाहिँ कुनै बेलामा कुनै सन्दर्भमा यस्ता व्यक्तिहरूको पनि आवश्यक पर्छ भन्ने त्यो राजनीति भनेपछि अहिलेको यो सन्दर्भमा अधिवक्तालाई कानुन मन्त्री बनाउनु पर्ने टड्कारो आवश्यकता चाहिँ प्रधानमन्त्रीले देख्नु भएको भन्ने बुझ्न सकिन्छ त? अब त्यो राजनीतिक प्रश्न हो, त्यो धेरै कुराहरू मलाई जानकारी नभए हुनाले मैले टिप्पणी गर्न सक्दिनँ। म कानुन र प्रशासनको क्षेत्रमा मात्रै सीमित रहेर कुरा गर्दाखेरि संविधानले त्यो बाटो दिन्छ। अब नियुक्ति गर्नुपर्ने आधार कारण के हो, त्यो राजनीतिक प्रश्न हो। राजनीतिक व्यक्तित्वहरूले नै त्यसलाई चाहिँ तर 160 देखि 165 सांसद चाहिँ होल्ड गर्ने प्रधानमन्त्रीले गैर सांसदलाई मन्त्री बनाउनु भएको छ। यति बेला अधिवक्तालाई नै कानुन मन्त्री बनाउनु पर्ने चाहिँ यो आवश्यकता चाहिँ देशले नै बोध गरेको हो र तपाईँ एउटा आम रूपमा चाहिँ यसलाई विश्लेषण गर्दाखेरि अब यो प्रश्न मलाई भन्दा पनि हजुर अन्य राजनीतिक व्यक्तित्वहरू र जो चाहिँ यसमा संलग्न हुन्छ उहाँलाई सोध्नु भने सान्दर्भिक हुन्छ। हजुर मैले खालि संविधान सम्मत भयो कि भएन भन्ने मात्रै विषय भन्न सक्ने स्थिति हो। यसबाहेक तपाईँको विश्लेषण केही पनि छैन? हजुर विश्लेषण केही पनि छैन? मेरो त्यसमा खास टिप्पणी छैन। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी धेरै प्रश्नहरू थिए, यी प्रश्नहरू विशेष गरी राजनीतिसँग पनि जोडिन्छन्, अलिकति विश्लेषणसँग पनि जोडिन्छन्। तर तपाईँले संविधान र कानुन सम्मत मात्रै भयो कि भएन यसबारे मात्रै बोल्छु भनिसके पछाडि मेरा प्रश्नहरू त्यति धेरै इम्पोर्टेन्ट छन् जस्तो लाग्दैन तपाईँका लागि। म धन्यवाद दिन चाहन्छु यहाँलाई सर। धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग अन्य प्रश्नहरू पनि थिए, तर उहाँले आफूले कानुन सम्मत छ कि छैन भन्ने मात्रै बोल्छु, त्यसबाहेक म विवादमा आउन चाहदिनँ भन्ने सम्मको आशयको कुराकानी उहाँले गरिसके पछाडि मैले उहाँसँग धेरै कुराकानी अगाडि बढाउनु पर्ने उचित ठानिनँ। विशेष गरी धेरै प्रश्नहरू थिए, यो राजनीतिसँग पनि जोडिन्छ, यो नातावाद कृपावादसँग पनि जोडिन्छ। अहिले देशको आवश्यकता हो कि होइन, देश आर्थिक सङ्कटमा गइरहेको स्थितिमा यसले कतै राज्यलाई फेरि पनि भार थप्ने काम गर्यो कि भन्ने किसिमको टिप्पणीहरू पनि भइरहेको सन्दर्भमा हामीले यसको अलिकति विश्लेषणात्मक र थप विवेचनात्मक कुराकानी आउँछ कि भन्ने किसिमको अपेक्षा उहाँबाट थियो। तर उहाँबाट खैर कानुन सम्मत छ कि छैन भन्ने कुराहरू यो त हामीले रिपोर्टमा पनि प्रस्तुत गरिसकेको विषय छ। थप कुराकानी उहाँबाट पनि आएका छन्, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि अन्य विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। निर्वाचन नजिकै जाँदा देशभर लाल पूर्जा बाँड्ने लहर चलेको छ। धेरै अघिदेखि भन्ने गरिएको थियो हाम्रो देशका मुसहरहरू 98% भूमिहीन छन्। ती मुसहरहरूले कहिले जमिन पाउँछन् थाहा छैन, तर भूमिहीनका नाममा लाल पूर्जा धमाधम बाँड्ने काम भइरहेको छ। भूमिहीन भनेर प्रभावशाली नेताहरूले समेत लाल पूर्जा हात पारेका घटना कैयन छन्। चुनाव नजिकै गर्दा कतै भ्यू टावर उद्घाटन, कतै निर्माण पुरा नभएका योजनाहरूले पनि रिबिन काटेर यति बेला उद्घाटन हुने अवसर पाएका छन्। यसका लागि दौडधुप जारी छ। कतिवटा लाल पूर्जा बाँडेपछि भूमिहीनको समस्या समाधान हुन्छ त? यसको खास जवाफ कसैसँग पनि छैन। तर चुनाव लक्षित जस्तो देखिने लाल पूर्जा वितरणले अहिले गति समातेको छ। हेरौँ यो विशेष रिपोर्ट। चितवनको भरतपुर महानगरपालिका 2 आबचारीमा बुधबार 47 भूमिहीन दलित परिवारले लाल पूर्जा पाए। लाल पूर्जा बाँडे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। लाल पूर्जा पाउने भूमिहीन परिवारले वर्षौंदेखि सङ्घर्ष गरेका छन्। यसअघि लाल पूर्जाको खोजी गर्न उनीहरू सिंहदरबारसम्म आए, तर त्यो बेला उनीहरूको सङ्घर्षले कसैलाई फरक पारेन। अहिले चुनाव नजिकै छ, यही मौका छोपेर नेताहरू धमाधम भूमिहीनलाई लाल पूर्जा बाँड्न र सुकुम्बासीलाई भूमिका लागि आवेदन दिन आह्वान पनि गरिरहेका छन्। लाल पूर्जा बाँड्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छोरी एवं महानगरकी मेयर रेणु दाहालको खुलेर प्रशंसा मात्रै गरिनन्, रेणुकै कारण लाल पूर्जा वितरण गर्न पाएको संकेत पनि गरे। उनको परिचय 74 को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो, तर मलाई खुसी छ अहिले आउँदा अब प्रचण्डको छोरी होइन रेणुको बुवा प्रचण्ड भएको छ। अहिले राष्ट्रिय भूमि आयोगको व्यस्तताले हेर्दा आयोगलाई पनि चुनाव लागेको जस्तो देखिन्छ। भदौ 25 मा गठन भएको भूमि आयोग 7 महिनासम्म चुपचाप बस्यो, तर जसो जसो चुनाव लाग्यो भूमि आयोग पनि तातेको छ।
आयोगले पछिल्लो समय दिन प्रतिदिन लाल पूर्जा वितरण गरिरहेको छ। आयोग गठन भएको 7 महिनापछि पहिलो पटक चैत 20 गते सिन्धुपाल्चोकमा 106 घर परिवारलाई लाल पूर्जा वितरण गरियो। 2 दिनपछि झापामा 50 घर परिवारलाई लाल पूर्जा वितरण गरेको आयोगले 23 गते चितवनको आँपचारीमा 47 घर परिवारलाई लाल पूर्जा वितरण गर्यो। त्यो पनि सत्तारूढ पार्टीका नेताहरूको रोहबरमा। आयोगले पछिल्ला 4 दिनमा मात्रै 203 घर परिवारलाई लाल पूर्जा वितरण गरिसकेको छ। यति मात्रै होइन, आयोगले चैत 25 गते पनि लाल पूर्जा वितरण गर्ने कार्यक्रम राखेको छ, जस अनुसार सुर्खेत र धनगढीमा गरी 169 घर परिवारलाई लाल पूर्जा दिने आयोगको तयारी छ। प्रचण्डको चुनावी क्षेत्र पनि चितवन हो। भरतपुर महानगरमा माओवादीको पकड छ र आगामी चुनावमा माओवादी गठबन्धनबाट चितवनमा दाबी गर्ने योजनामा छ। यही समयमा मतदाता रिजाउन भूमिहीनलाई लाल पूर्जा वितरण गरिएको बुझ्न कठिन छैन। यस्तै काम अहिले देशका अन्य भागमा पनि भइरहेको छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेताहरू धमाधम लाल पूर्जा वितरणमा केन्द्रित भएका छन्। यति मात्रै होइन, नयाँ भूमिहीनहरूको पहिचान गर्न पनि भूमि आयोग पछिल्लो समय निकै व्यस्त भएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देवी ग्यावालीको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेका थिए। उक्त आयोगले पालिकाहरू मार्फत करिब 12 लाख परिवारको निवेदन दर्ता गराएको छ। चुनावको मुखमा तातिएको आयोगले धमाधम नयाँ आवेदन समेत मागिरहेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण पूर्व मन्त्री तथा एमाले नेत्री पद्मा कुमारी अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अर्यालजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। जस्तो अब हामीले भर्खरै रिपोर्ट प्रसारण गऱ्यौँ र हाम्रो रिपोर्टमा प्रसारण भएको आँकडा अनुसार चैत 20 यता लाल पूर्जा वितरणले गति लिएको देखिन्छ। अब यो निर्वाचनलाई केन्द्रमा राखेर वर्तमान सरकारले चाहिँ लाल पूर्जा वितरण गरेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? सरासर यो सरकारले जनतालाई भ्रम पार्नको निम्ति यस्तो खालको काम गरिरहेको छ। किनकि अघिल्लो केपी शर्मा ओलीको सरकारले हजुर मुलुकका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति कानुनी व्यवस्था गरेर संरचना निर्माण गरिकन तथ्यहरू सङ्कलन गर्दै, आवेदनहरू सङ्कलन गर्दै अब नक्साका कामहरू पनि कतिपय ठाउँमा सम्पन्न गरेका थियो। हजुर, अब त्यो सरकारलाई सरासरी काम गर्न दिएको भए अहिलेसम्म त्यो समस्याको समाधान अघिल्लो आयोगले गरिसक्थ्यो। अब त्यो कामलाई रोक्नको निम्ति अघिल्लो आयोगलाई हठात कहिले नम्बरमा के काम गर्यो भन्दा त्यही आयोग खारेज गरेर सुकुम्बासीहरूको मुखमा लात हाल्ने कुरा गर्यो। अहिले तिनै सुकुम्बासीको मत चाहियो, तिनै अव्यवस्थितको मत चाहियो भनेर अनि लाल पूर्जा बाँडेको नाटक रचेर फेरि अहिले नयाँ खालका आवेदनहरू लिँदै अनि फिता लिएर दपुर्ने भनेको जनतालाई आँखामा छारो हाल्ने, जनतालाई भ्रम सिर्जना गर्ने, फेरि पनि जनतालाई गुमराहमा राखेर जनताको मत लिने प्रयत्न हो। एउटा पक्ष यो छ। दोस्रो पक्ष के छ भने म मन्त्री हुँदाखेरि 2021-22 सालमा नापी हुँदा नाप्दै जाँदा समय सक्यो। समय सकेपछि बस्ती बस्ती ठुल्ठुला गाउँहरू, गाउँ ब्लक भनेर एउटै ब्लकमा नापेर छोडेका छ। त्यो ब्लकभित्र थुप्रै जनताहरू छन् जसको अलग अलग पूर्जा बनाउनु पर्ने, अलग अलग नापी बनाउनु पर्ने थिए। त्यो काम अस्ति भर्खरसम्म पनि भएको रहन्छ। 2022 सालदेखिको त्यो अधुरो काम सम्पन्न गर्ने गरेर हामीले एउटा कार्यविधि बनाएर मन्त्री परिषदमा लगेर त्यसलाई पास गरेर नापीका तर्फबाट विभिन्न ठाउँहरूमा गाउँ ब्लकभित्रका प्रत्येक व्यक्तिका जुन सम्पत्ति हुन् तिनलाई अलग अलग नाप नक्सा गरेर पूर्जा निर्माण गर्ने, पूर्जा तयार गर्ने र पूर्जा वितरण गर्ने काम भइरहेको थियो। मैले पनि 2-4 ठाउँमा गएर वितरण गरेँ। अरू त्यो अब सम्बन्धित मालपोतकारले नै वितरण गर्न सक्छ भनेर छोडिएको थियो। अहिले सरकार परिवर्तन भएपछि काम देखाउनको निम्ति त्यही गाउँ ब्लकका जति पनि पूर्जाहरू छन् पूर्जाहरू भूमिहीन समस्या समाधानका लागि आयोग गठन गर्ने, भङ्ग गर्ने र लाल पूर्जा बाँड्ने काम चाहिँ यो सरकारले मात्रै गरे होइन, तपाईँहरूले पनि ठ्याक्कै त्यही गर्दै आउनु भएको हो। र विशेष गरी भूमि व्यवस्था सम्बन्धी समस्यामा चाहिँ तपाईँ जानकार भएको आधारमा चाहिँ म प्रश्न चाहिँ के गर्न चाहन्छु भने भूमि समस्या समाधान गर्ने यही मात्रै एउटा उपाय हो त? एकदमै जेन्युन प्रश्न यहाँले उठाउनु भएको छ। हजुर, भूमिका समस्या समाधानको निम्ति पूर्जा वितरण होइन, हामीले भूमि व्यवस्थापनको निम्ति छुट्टै मैले प्रश्न पार्न चाहन्छु भू उपयोग ऐन हामीले निर्माण गरेर भूमि व्यवस्थापनको निम्ति एउटा काम अगाडि बढाएका छौँ। त्यहीभित्र भूमि ब्याङ्कदेखि लिएर सारा चिजहरू छ। अहिले यो भूमि व्यवस्थापन र सुकुम्बासीको समस्याको समाधान भन्ने कुरा फरक कुरा हो।
भूमिको वैज्ञानिक व्यवस्थापन गर्नको निम्ति भूमिसित जोडिएका सुकुम्बासीहरूको समस्याको समाधान पहिले छिटो, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन पहिले छिटो त्यो निर्गल नगर्दासम्म हामीले जुन भूप्रयोग ऐन ल्याएका छौँ त्यो अनुसारको भूमिको व्यवस्थापन गर्नै सक्दैनौँ। भूमिको वैज्ञानिक व्यवस्थापन गर्नको निम्ति भूमिसित जोडिएका समस्याको समाधान गर्न त पर्छ नि। त्यो समस्याको समाधान गर्नको निम्ति अत्यन्त विश्लेषण गरेर हामीले यो ढङ्गले जाने भनेर कहीँनिर मिसयुज नहुने गरी पारदर्शी हिसाबले काम गर्ने गरी कार्यविधि बनाएर कानुनहरू निर्माण गरेर संरचना निर्माण गरेर आयोग गठन गरेर आयोगले तथ्याङ्कहरू सङ्कलन गर्दैछ। त्यसैले यसलाई फरक फरक एउटा भूमिको वैज्ञानिक व्यवस्थापन, अर्को कुरो भूमिसित जोडिएका अव्यवस्थित र सुकुम्बासीको व्यवस्थापन, यसलाई दुई ढङ्गले हामीले अगाडि बढाएका थियौँ। हजुर, तर अब अहिले जुन हिसाबले लाल पूर्जा वितरण भइरहेको छ यो हेरेर त अब भूमिहीन समस्या समाधान गर्न सरकार यति बेला निकै गम्भीर छ भन्ने जस्तो पनि लाग्छ होइन? यो अवस्थालाई हेरिएर चाहिँ विगतको सरकार भन्दा चाहिँ अहिलेको यो सरकार एउटा कुरा के हो भन्ने यो सुकुम्बासीहरूलाई भ्रम पार्नको निम्ति गरिएको चिज हो। किनभने मैले फेरि दोहोऱ्याउन चाहन्छु, यो सुकुम्बासीहरूको समस्या समाधान गरेर बाँडिएको पूर्जा होइन। यो पूर्जा भनेको गाउँ ब्लकभित्रका जो निजी सम्पत्ति, आफ्नै निजी सम्पत्ति थियो, पैतृक सम्पत्तिहरू थियो, त्यो आफ्नो पैतृक सम्पत्तिको पूर्जा बनिरहेको थिएन, त्यत्तिकै रहिरहेको थियो। त्यो पैतृक सम्पत्तिका मालिकहरू जसले लामो समयदेखि त्यो आफ्नो पूर्जा पाएका थिएनन्, जुनलाई गाउँ ब्लकभित्र एउटै कित्ताभित्र नापेर छोडेका थियो, त्यो कित्ता छुट्याइदिने काम गरेर पूर्जा निर्माण गर्ने काम गरेर हामीले त्यो बाँड्दिन सुरु गरेका थियौँ। यो सरकारले सुकुम्बासीलाई भ्रममा पार्न, अव्यवस्थितलाई भ्रममा पार्न हामी काम गर्दैछौँ, हामीले पूर्जा दिँदैछौँ भन्ने डङ्का पिटाएर ती समुदायका मत लिनको निम्ति गाउँ ब्लकका पूर्जा बाँडेको, अरू सुकुम्बासी पूर्जा। तर प्रचण्डले चितवनमा बाँडेको लाल पूर्जा तपाईले त्यो बाँडेको दृश्य हेर्नुभयो, जनता त निकै खुसी जस्तो देखिन्थ्यो नि त। खुसी त 22 सालदेखि रहेको थियो, त्यो चाहिँ गाउँ ब्लकको हो। गाउँ ब्लकका पूर्जा पनि त मान्छेले आफ्नो सम्पत्ति बेच्न पाएको थिएन, कारोबार गर्न पाएको थिएन, बच्चा बच्ची पढाउन पाएको थिएन, आफ्नो नाममा पूर्जा थिएन। त्यो यति साह्रै उत्पादको काम गऱ्यौँ भन्न पर्ने कुरै थिएन। खुइ कर्मचारीले दिने गरी हामीले प्रबन्ध गरेका थियौँ। अहिले त्यो कर्मचारीले बाँडेका कुरालाई थुप्रिएर राखेर नेताले बाँडेर हामीले काम गऱ्यौँ भन्ने देखाएको कि त्यो जनतालाई भ्रम सिर्जना गरेको। सुकुम्बासीलाई काम भएछ अब हाम्रो पालो आउँछ भनेर अनि भ्रम सिर्जना गर्ने खालको काम गराएको। ल ठिक छ, मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो अब राष्ट्रिय भूमि आयोगले 12 लाख जति मानिसहरू चाहिँ भूमिहीन छन् भनेर भनेको स्थिति छ। 12 लाखलाई नै यदि लाल पूर्जा वितरण गरियो भने भूमिहीनको समस्या चाहिँ सधैँका लागि समाधान हुन्छ होला? अब यो सरकारले कसरी त्यो तथ्याङ्कहरू निकालेको छ, विगत सरकारले निकालेको तथ्याङ्कमा पनि अब सबै अनुसन्धान गर्न बाँकी थियो। त्यो अनुसन्धान भएको ठाउँमा वितरण गर्ने तयारी थियो। कतिपय फारमहरू अनुसन्धान गर्न बाँकी थियो, निवेदन दिँदैन। ती निवेदन सबै सत्य भन्ने त हुँदैन, छानबिन गर्न पर्ने हुन्छ। हो कि होइन भन्ने कुरा छानबिन गरे यकिन गरेपछि सङ्ख्या आउँछ। अब कुन ढङ्गले गरेको छ, उही निवेदन दिएका आधारमा हो भने निवेदन दिएका सबै साँचा हुन्छ भन्ने पनि छैन, अनि सबै निवेदन पनि नहुन सक्छ। त्यसरी ठ्याक्कै सङ्ख्याको कुरा हो कि भन्ने कुरा अहिले भन्न सकिन्न। हजुर, भनेको तपाईँहरूले गर्दाखेरि यसको स्ट्याटस त के थियो त? हामी त होइन, यसलाई त हामीले त एकदमै यकिन गर्ने गरी, विगतमा पाएकाले अहिले नपाउने गरी, अहिले पाएकाले फेरि सुकुम्बासी भनेर बेचबिखन गरेर पूर्जाको ठ्यास गरेर निवेदन हाल्न नपाउने गरी प्रबन्ध गरेका छ नि। एकपटक पूर्जा पाएकोले, एकपटक यो सुविधा लिएकोले लिन नसक्ने गरी हामीले प्रबन्ध गरेका थियौँ नि। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण पूर्व मन्त्री तथा एमाले नेत्री पद्मा कुमारी अर्याल, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँसँग यसको थप विचार उहाँको सुन्यौँ हामीले। र उहाँले पनि बताएअनुसार यो सरकारले निर्वाचनका लागि, चुनावका लागि मात्रै एउटा भ्रम छर्ने उद्देश्यले मात्रै यो गतिविधि गरिरहेको भन्ने किसिमको आरोप उहाँले लगाउनु भएको छ। र देखिएको पनि त्यही छ र यसमा टिप्पणी पनि यही हिसाबले बढी भइरहेको स्थिति छ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट महेश दाहाल बोलेको। महेशजी, तपाईँको समस्या राख्नु होला। मेरो यो गुनासो चाहिँ नेपाल सरकार र यो हाम्रो यो ऊर्जा विभागसँग सम्बन्धित र विशेष गरी कुलमान सरलाई मेरो एउटा सानो यो गुनासो थियो सर। जस्तो अहिले यो ग्यासको र यो पेट्रोलको जुन भाउ आकाशिलो क्रममा छ नि नेपालमा,
भविष्यको श्रीलङ्का नै हुने गरेको जुन अहिले हल्ला फिजाइएको छ बजारमा पनि होइन। हजुर। त्यसको लागि चाहिँ मैले एउटा सानो एउटा ल्याएको थिएँ, हामीले कसरी यो बिजुलीमा खाना पकाउनुहोस् भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। जबकि मैले एउटा सानो क्यालकुलेसन गरेर भन्न आँटेको छु सर। जस्तो एउटा इन्डक्सन चुलो 2000 वाटमा तपाईँले खाना पकाउँदाखेरि करिब करिब 1 घन्टा बिहानको खानामा लाग्यो भने करिब करिब तपाईँको 2 युनिट उठ्छ होइन सर? हजुर। अनि यो 2 युनिट उठ्दाखेरि तपाईँको के हुन्छ भन्नुहुन्छ भने जस्तो एक दिनमा तपाईँको लगभग चिया पकाउँदा 5 घन्टा हुन्छ। अनि फेरि यो पनि चलाइको आधारमा बढ्ने हुन्छ क्या सर। यो जस्तो जति खपत भयो त्यति चल्ने। 150 युनिट भन्दा माथि गइयो भने समथिङ 125 रुपियाँ चाहिँ सेवा शुल्क भनेर लिने गर्नुहुन्छ उहाँहरूले है। अनि यो जोड्दाखेरि मैले एउटा सानो क्यालकुलेसनमा चाहिँ दिनको 5 घन्टा यदि खाना दिनको 5 युनिट चलाइयो भने 5 युनिटका दरले हामीले चलायौँ भने 2 घन्टा खानाहरू पकाउँदाखेरि 9.5 रुपियाँकै मैले थोरैमा गरेँ, बढीमा यो 11 रुपियाँसम्म छ सर यो 32 एम्पियरको कनेक्सनमा। किनकि सानो कनेक्सन त चल्दैन, यसमा 5 एम्पियर। छोटोमा भन्नुहोस् त, छोटोमा मलाई यो बताइदिनुहोस् ग्यासमा कति खर्च हुन्छ, बिजुलीमा चाहिँ कति खर्च गर्नुहुन्छ तपाईँ? मैले 32 एम्पियरबाट तपाईँले खाना पकाउनुहुन्छ भने छोटोमा भन्नुपर्दा यदि तपाईँको दिनमा 5 युनिट खपत हुन्छ सर, त्यसले गर्दा दिनमा लगभग 47 रुपियाँ खर्च हुन पुग्छ सर। हस्, तपाईँले अब यो जुन गुनासो राख्नुभयो, जुन प्रश्न तपाईँको छ सरकारप्रति, धेरै नेपालीहरूको धेरै नागरिकहरूको प्रतिनिधित्व यो प्रश्नले गरेको छ। 1600 रुपियाँ ग्यासको दाम पर्छ भने यो पनि यो लगभग उति नै पर्न आउँछ सर। अनि कसरी यो सस्तो भयो भन्ने जिज्ञासा हो सर मेरो। अब सरकारसँग तपाईँको माग चाहिँ के हो त, छोटोमा भन्नुहोस् न। सरकारले यो बुझिदिनु पर्यो कि ग्यास र यसमा कति चाहिँ अन्तर हुँदो रहेछ भन्ने कुरो पनि जनतालाई बुझाइदिन सक्नु पर्यो। अनि 5 एम्पियरको त्यो 30 रुपियाँ छुट गरेर भएन, अहिले 20 युनिटसम्मको 30 रुपियाँ तिर्दा हुन्छ भन्ने जुन सरकारले ल्याएको छ अहिलेको त्यो घोषणा, त्यसले केही पनि काम गर्दैन सर। खाना पकाउनलाई एम्पियर थप्नै पर्ने हुन्छ हरेक घरमा। त्यो थप्दाखेरि सबैलाई मार पर्ने नै जाने हुन्छ। त्यो कारणले गर्दा सरकारले यदि यो साँच्चैको हाम्रो ऊर्जा हामीले नेपालीका लागि बनाएको हो भने हामीलाई सहुलियत हुनुपर्छ भन्ने मेरो माग हो सर। भनेको ग्यासमा दिने अनुदान चाहिँ बिजुलीमा दिनुपर्छ भन्ने तपाईँको हो। तर त्यो व्यावहारिक रूपमा देखिँदैन सर। अहिले जुन भनाइमा देखिन्छ तर यो व्यावहारिक रूपमा हिसाब गर्दाखेरि देखिँदैन सर। हस्, तपाईँले जुन यो कुरा राख्नु भएको छ, अहिलेको जल्दो बल्दो इस्युमा तपाईँले आफ्नो गुनासो राख्नु भएको छ र यो गुनासो यो तपाईँको जिज्ञासाले धेरै नेपालीहरू जस्तो यो 250 युनिट कट्यो भने 11 रुपियाँ पर्छ। घरमा त खाना मात्रै पाक्दैन नि सर, घरमा पङ्खा चल्छ के चल्छ। 250 कट्यो भने 11 रुपियाँ प्रति युनिट हामीले तिर्नुपर्ने हुन्छ। हेर्दा सानो हिसाब देखिन्छ तर पछि ठुलो हिसाब हुन्छ सर यो। हो, हस्, म यो गुनासो राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दालजी। हस् सर, थ्याङ्क यू। दर्शक महानुभावहरू, जल्दो बल्दो विषयमा उहाँले आफ्नो जिज्ञासा राख्नु भएको छ र अहिले उठिरहेका विषयहरू, अहिले भइरहेका चर्चाहरूका विषयहरू यिनै हुन् र विशेष गरी यो जिज्ञासा, यो प्रश्नले धेरै नेपालीहरूको प्रतिनिधित्व गरेको छ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण यति बेला गराउन चाहन्छु। साउदीमा 40 जनाभन्दा बढी नेपाली कामदार अहिले पानीसँग पाउरोटी चोबेर प्राण धान्न विवश छन्। कमाउन गएका उनीहरू 3 महिनादेखि बेरोजगार छन्। रोजगारीका लागि भनेर जसले उनीहरूलाई साउदी पुर्याए ती कम्पनी गैर जिम्मेवार निस्किए। तोकेको काम, तोकेको तलब नदिलाउने कम्पनीलाई ठाउँको ठाउँ कारवाही गर्ने कानुन र संयन्त्र यो देशका शासकहरूले बनाइदिएको भए कुनै पनि मेन पावरको यस्तो दुस्साहस हुँदैन थियो होला। तर नेपाली कामदार विदेशमा अलपत्र पर्दा उनीहरूका लागि हामी छौँ, चिन्ता गर्नु पर्दैन भनिदिने सरकारी निकाय यहाँ कुनै पनि छैन। सरकारी निकायको काम औपचारिकता पुरा गर्ने बाहेक हुन सकेको छैन। 40 भन्दा बढी नेपाली कामदार साउदीमा अलपत्र परेको यो रिपोर्ट हेरौँ। रोजगारीका लागि साउदी पुगेका 40 बढी नेपाली अलपत्र परेपछि उद्धारको पर्खाइमा छन्। काठमाडौँको चक्रपथमा रहेको नासा ह्युमन रिसोर्स प्रणाली र वसुन्धरामा रहेको बिगेस्ट फरेन इम्प्लोइमेन्ट प्रणाली मार्फत साउदी पुगेका उनीहरूलाई मेन पावर कम्पनीले झुक्क्याएपछि अलपत्र परेका हुन्। उनीहरूलाई साउदीमा रहेको अलबादर इन्टरनेसनल अपरेसन एन्ड मेन्टेनेन्स कम्पनीमा होटलको काममा भनेर पछाइएको भए पनि सबैजना कामविहीन अवस्थामा छन्। 6-7 पटक भइसक्यो हामीले इन्टरभ्यू दिन लागेको है। आज हामी यो बाध्य भएर यो उसमा चाहिँ अब हामी भेला भएर अन्तिम चाहिँ गर्दैछौँ, अब पठाउँदैछौँ। हजुर समक्ष कसरी हुन्छ, प्राविधिक साथीहरूलेदेखि लगाएर नेपालमा हुने हाम्रा आफन्तजनदेखि लगाएर हामीलाई जस चिन्ता गर्ने नेपाल सरकारले सबै ठाउँ यताउता गरेर पहल गरेर ठाउँ ठाउँ चाहिँ उसमा चाहिँ पुर्याइदियोस् भन्ने चाहिँ हाम्रो आशा छ। 3 महिनादेखि कोठामै पीडितहरू, न काम न दाम नै। मेन पावर कम्पनीलाई प्रति व्यक्ति 1,50,000 देखि 1,75,000 सम्म बुझाएर साउदी पुगेका उनीहरूलाई कम्पनीले काम नदिएर 3 महिनादेखि कोठामै थन्काइदिएको छ। अहिले चाहिँ हामी काममा पनि लिएको छैन, आश्वासन भन्दा अरू देखाएको छैन। यो सरासर झुट हो।
र यो रमेशले अहिले चाहिँ आएर कहिले कसलाई लिउने कसलाई के गर्ने भन्ने वातावरणमा चाहिँ अहिले आएर हामीले धेरै पटक यस्तो गरेर ऊ भएको अवस्था हो। अस्ति हामीलाई यहाँबाट कम्पनीले अब 5-6 पटक दिइसकेको अवस्था हो। यी युवाहरूलाई पछाउने मेन पावर 2 भए पनि नासा ह्युमन रिसोर्सबाट छाप लगाएर पठाइएको पीडितहरू बताउँछन्। पीडितहरूले न अहिलेसम्म काम पाएका छन् न तलब नै, त्यसमाथि खान र बस्नका लागि समेत समस्या भइरहेको पीडितहरू बताउँछन्। हामी आएको 3 महिना पुगिनै सक्यो, अब 3 महिनाभन्दा बढी पनि हुन थाल्यो। अनि युवराज सरले भन्नुभएको कुरा हो, काममा लाग्दाखेरि केटाहरू भएनन्। हामी काममा लाग्दा हाम्रो जुन डिमान्ड छ त्यो थिएन। हामी ठ्याक्क उहाँहरू सेकेन्ड लट आउने दिनै हो, त्यही दिन आथ्यो, 2 जना आथ्यो, इन्डियन थियो। उता साउदीमै रहेका मेन पावरका एक्जिक्युटिभ डाइरेक्टर रमेश भण्डारीले पनि पटक काम दिलाइदिन्छु भन्दै झुक्क्याउने काम मात्रै गरिरहेको पीडितहरू बताउँछन्। मेन पावरका सञ्चालक भन्छन् साउदीमा कम्पनीमा प्राविधिक समस्या भयो। पीडितहरूको गुनासो सुनेपछि हामीले मेन पावरका सञ्चालक युवराज गुरुङलाई सम्पर्कमा रहेका छौँ। उनले साउदी स्थित कम्पनीमा केही प्राविधिक समस्या भएका कारणले नेपालीहरूलाई काममा लगाउन नसकिएको स्वीकार गरे। यद्यपि अब भने सबैलाई काममा लगाउने तयारीमा रहेको उनको भनाइ छ। सबै सर्ट आउट हुन्छ, कम्पनीले मान्छे लान्छ, त्यसैले कुरा गर्नु है सर। तर पीडितले साउदी स्थित नेपाली दूतावासलाई पनि पटक आफूहरू समस्यामा परेको भन्दै उद्धारको अपिल गरेका छन्। यति गर्दा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्न खोलिएको दूतावास आफूहरूको समस्या पर्दा पनि मुख दर्शक भएको उनीहरूले आरोप लगाएका छन्। अलपत्र परेका नेपाली अहिले अलिअलि भएको पैसारी सुक्खा रोटी र पानी पिएर रात दिन कटाइरहेका छन्। दर्शकहरू, यी युवाहरूको गुनासो हामीसम्म आइसके पछाडि हामीले मेन पावरका सञ्चालकलाई खबर गरिसकेका छौँ र तत्काल यसको समाधान निकाल्ने तयारीमा रहेको केही प्राविधिक कारणले युवाहरूलाई काम दिन नसकिएको भन्ने किसिमको स्वीकार कम्पनीका सञ्चालकले गरेका छन्। यद्यपि आफू काम लगाउन तयार रहेको र उनीहरूको समस्या समाधान गर्न तयार रहेको प्रतिबद्धता उनले हामी समक्ष जनाएका छन्। र यसरी कल आउने र एउटै कोठामा मान्छेहरू 40 देखि 50 जनासम्म मान्छेहरू एउटै कोठामा बस्नुपर्ने यस किसिमको बाध्यात्मक परिस्थितिमा नेपालीहरू विदेशी भूमिमा परिरहेका छन्। दिनहुँ यस्ता कल आउँछन्, दिनहुँ यस्ता समस्याहरू नेपाली युवाहरूले विदेशी भूमिबाट हामीलाई सुनाइरहेका हुन्छन्। तर राज्यका निकायले यसमा औपचारिकता बाहेक, उनीहरूको समस्या सुन्ने बाहेक त्यसको समाधानका लागि कुनै पनि किसिमको तदारुकता देखाएको छैन। हरेक देशमा यी समस्या समाधान गर्नका लागि भनेर दूतावास खोलिएका छन्, तर ती दूतावासले पनि कानमा तेल हालेर बसेका छन्। एकपटक फेरि पनि गम्भीर रूपमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र यो विषयमा हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। समाजमा वरपर कुनै पनि गलत गतिविधि, विकृति, विसङ्गति विरुद्ध तपाईँले देख्नुभएका त्यस्ता क्रियाकलाप विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने 1660 011 2424 हाम्रो टोल फ्री नम्बर हो। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 2424 20 अर्थात् भाइबर नम्बर 98 84 011 037 हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।